बसौँला मजाले भनेर भयो बनाएको थिएँ। सबै साथीभाइले बिहे गरे, मेरा गीत बजाएर गरे, मैले चाहिँ अर्को गीत बनाउनु पऱ्यो भयो, मैले बिहे नै गरेको छैन, यदि कसैलाई रहर छ भने हात उठाउँदा हुन्छ भनेर कसैले भन्यो भने त्यसको भगनेर जान्थेछु म। अहिले भने गलकुटे माया लेखेको छ, तर प्ले गरिदिनुहोस्। त्यो मेरो अन्तिम गीत हो। अतिथिहरू भाइ बहिनी नाच्ने हुन्थ्यो, कतिवटा नाच्ने होला, मलाई देखाएको मैले काठमाडौँ लान्थेन गल्ला होइन ल ठिक छ। अहिले भने गलकुटे माया प्लिज। कस्तो लाग्यो तिमी यो टक्रा टुक्रु बस्नेहरूले भनिदिनुहोस् न कस्तो लाग्यो? यति आन्दरी बस्नु भएको छ, मुख पनि नचलाउने अरे भोला, के गर्ने होला मैले? अझै भूमिकाले मलाई कति माया गर्छन् भन्दै फुक्दै फुक्दै काठमाडौँ यहाँसम्म आएँ म। राम्रो लाग्यो कि लागेन? सबैले भन्नुहोस् कस्तो लाग्यो? ओके, अब टाइम रह्यो भने पछि आउँछु। मलाई पनि आफूलाई पनि टाइम छैन, यहाँ त अझ धेरै कामहरू छ, कति कलाकारहरू नाच्ने बाँकी छ, गाउने बाँकी छ, सबैलाई म अलिकति सम्मान गर्छु। एउटा डायलग चाहिँ जाँदा जाँदै सुनाइहाल्छु म, छोटो डायलग, पुष्कर शर्माको डायलगहरू धेरै बजारमा रुचाइन्छ होइन त? मैले तपाईँलाई एउटा फ्यान भन्ने जुन मुटु जसलाई जसलाई भाग पाँचमा आमासँग एउटा छोराले म मर्छु आमा भनेर भनेको सम्बोधन गरेको एउटा डायलग छ, त्यो सुनाउँछु तपाईँलाई, ध्यान दिएर सुन्नु होला है त। कस्तो लाग्छ मन परेको एउटा होटिङ चाहिँ अन्तिममा दिनु होला है सबैले हल्ला चाहिँ। सुरुमा आमासँग छोराले भन्छ, आमा म मर्न चाहन्छु, म मर्दैछु आमा। अनि आमाले भन्नुहुन्छ, छोरा त्यसो नभन, मैले तिमीलाई 9 महिनासम्म गर्भमा राखेर यो धरतीमा फाइल देखाएँ, हुर्काएँ, पढाएँ, ठुलो मान्छे बनाएँ, तिमी मर्यो भने हामी कसका लागि बाँच्ने छोरा? त्यसो नभन। अनि छोराले भन्छ, हो आमा, मलाई जन्माउनु भयो, हुर्काउनु भयो, ठुलो मान्छे बनाउनु भयो, तर मैले समाजबाट के पाएँ आमा? पुरस्कार, घिडा? जब म अगाडि बढ्न खोज्छु मलाई पछाडि तानिन्छ आमा, जब म अगाडि हिँड्छु मलाई धकेलिन्छ आमा, म त मरेको होइन नि, मलाई किन मर्यो मर्यो भन्छन्? म मर्छु आमा, म बाँचेर केही काम छैन। अनि आमाले भन्नुहुन्छ, छोरा त्यसो तिमी मर्यो भने म एक्लै कसरी बाँच्न सक्छु छोरा? त्यसो नभए यसरी बोलेको थिएँ, कस्तो लाग्यो कुन्नी? कुनै आँसु आयो क्या? हो ठिक छ, आउँछ।